जन्मदिनमा के गरिन्छ, कसरी मनाइन्छ जन्मदिन भन्ने आज 12 वर्ष हुँदासम्म पनि आफ्नो जन्मदिन नमनाएका जुम्लिया भाइको आज पहिलो पटक जन्मदिन मनाएका छौँ। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे। दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। योभन्दा अगाडि मलाई पनि जन्मदिन मनाउन मन छ दाई भनेपछि हामी भाइको जन्मदिन जसरी भए पनि मनाउँछौँ भनेका थियौँ र आज हामी कान्ते भाइको इच्छा पुरा गरेका छौँ। विगत 6 वर्षदेखि दमरोगले जीवन मृत्युसँग लडिरहेका कान्ते भाइ आज ठुलो सरप्राइज लगेर गएका छौँ र अब हामी कान्ते भाइको उपचार गर्ने भएका छौँ। शुभ लक्ष्मी फर्माबाट होम पल्ली सरलाई हामी भाइको उपचारको लागि जानकारी गराएपछि कान्ते भाइको उपचार फ्रीमा गर्ने घोषणा गर्नुभएको छ। यस हाम्रो फर्माबाट, यो संस्थाबाट हुने सेवा चाहिँ भाइलाई पूर्ण रूपमा चाहिँ निशुल्क गर्नेछु। भाइले 6 वर्षदेखि दमरोगकै कारण ननुहाई बसेका थिए र हामी पुगेर भाइलाई नुहाइदियौँ। नयाँ कपडा, केही महिनाको लागि पुग्ने रासन र ओढ्ने ओछ्याउने सिरप दसेनाहरू लगेर गएका थियौँ र भाइको अन्तिम इच्छा भक्कानिँदै भनेका थिए, मलाई उपचार गर्नु छ, र त्यो भाइको इच्छा चाँडै पुरा हुँदैछ। हेलो भाइ, के छ? ल, ह्याप्पी बर्थडे है भाइ, दुवैजनालाई जन्मदिनको शुभकामना। तपाईँका छोराको बर्थडे मनाउन भनेर हामी आएका छौँ, हेर्नु भयो। आज पहिलो पटक मनाउँदैछन् है यिनी भाइहरूले जन्मदिन। ल, आज चाहिँ बर्थडे मनाउनु पर्छ, आज चाहिँ राम्रो मना। उठ न, आऊ ल, बेलुन फुक, आऊ ल, बेलुन फुक, बेलुन फुक, तिमीले उसलाई दिउ भाइलाई एउटा, बेलुन फुकेर यहाँ सजाउने है। हाँस्थ्यो न, एकचोटि हाँस्थ्यो। तिमीहरू चाहिँ आज 12 वर्षको भयो है आजबाट। अर्को पनि बाल्यो, ल, यता पनि बाल्दियो, बाल अहिले बाल न, झुसो हुन्छ हातले तिमीले है, बस्छ हुन्छ। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी लङ लाइफ टु यु, लङ लाइफ, ह्याव अ लङ लाइफ टु यु, ह्याव अ लङ लाइफ टु यु, have a long life to you, have a long life to you, have a long life to you। बाबा लाइ दिनु, बाबा लाइ लाइ आका जिक, तिमी जिक आका, ल ल खानु बुवा, अनि उलाइ नि खाइदिनु नि, पहिला खोइ दियो तिमीले, ल ल धेरै नखाऊ है, तिमीले धेरै खानुहुन्न फेरि, ल ल, ह्याप्पी बर्थडे भाइ, ल ल, यो तिम्रो लागि है, ल यो तिम्रो लागि। हाम्रो भिडियो हेरेर भाइको लागि भनेर भाइलाई के गर्नु मन छ त्यही गर्नुहोला भनेर सहयोग पठाउने पवि कार्की भुटान, हाल अमेरिकादेखि भाइको लागि सहयोग पठाउनुभयो र आज यी भाइको यसरी जन्मदिन मनाएका छौँ। पवि कार्की दिदीलाई धन्यवाद दिने शब्द नै छैन। उहाँकै कारणले गर्दा जन्मदिन के हो, के गर्छन् भन्ने थाहा नभएको भाइलाई आज हामी जन्मदिन मनाएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिमीलाई चाहिँ निमोनिया आएछ, तिमी धेरै खानुहुन्न बाबु है, थोरै खाऊ, तिमी निमोनिया भएछ, थोरै खाऊ है। तिमीलाई है सर्वप्रथम तिमी दुवैजनालाई जन्मदिनको धेरै शुभकामना। है, कति वर्ष भयो आज? 12 वर्षको भयो है। तिमीले अस्ति भनेको थियौ नि दाई हाम्रो बर्थडेमा आउनु होला, अहिलेसम्म केक देख्न पाएको छैन, केक खान पाएको छैन, अहिलेसम्म बर्थडे नै मनाएको छैन भनेको थियौ नि। आज हामी आयौँ, कति खुसी छौ? खुसी छौ है?
बुवा तपाईँ कति खुसी हुनुहुन्छ? म खुसी, एकदम खुसी। म त नाचेर छोराहरूको बर्थडे भयो, मलाई त एकदम। अहिलेसम्म छोराहरूको बर्थडे यसरी मनाउनु भएको थिएन? भएको थिएन बल्ल भयो, म सक्दिनँ। हजुर बुवा, अनि एउटा खुसी कुरा छ नि, तपाईँ जुन बाबु चाहिँ 6 वर्षदेखि उनलाई दम रोग छ, त्यसैमाथि निमोनिया छ, अब चाहिँ बाबुको निशुल्क उपचार हुने भएको छ तमगासमा रहेको शुभलक्ष्मी फार्माबाट। उहाँको अब निशुल्क उपचार हुनेछ, तमगास भए तमगास, नै भने काठमाडौँ कहाँ आउनुपर्छ? उनीले पठाउँछ। उहाँ जुन डाक्टर साहब हुनुहुन्छ, होमपल्ली सर, उहाँले चाहिँ बाबुको म निशुल्क उपचार गर्छु भन्नुभएको छ। यो चाहिँ हामी बर्थडेको गिफ्ट भनौँ न, यो दिँदैछौँ हामी तपाईँलाई। कति खुसी हुनुहुन्छ? म खुसी। तिमी कति खुसी छौ? अब तिम्रो फ्रीमा उपचार हुने भयो नि, तमगासमा रहेको शुभलक्ष्मी फार्मामा तिम्रो निशुल्क उपचार हुने भयो, जुन होमपल्ली डाक्टर हुनुहुन्छ उहाँले तिम्रो जिम्मा लिनु भएको छ। कति खुसी छौ? खुसी छौ है? कहिले जाने तमगास उपचारको लागि? कहिले जाने भन त? भोलि जाने, पर्सि जाने? बुवा पर्सि जाने हुन्छ? भोलि जान्छु म, भोलि जान्छु। बिजुले बुझ्नुभयो, सबै उठ, सबै डामाडोल, भोलितिर जान पर्यो, पर्सितिर पनि जान पर्ला। अब परेको हजुरको बिजुलीको बिल पनि तिर्नु छ हजुरले? यहाँ भित्र बिजुली जोड्नु भएको छ? डाइरेक्ट लोन भित्र बत्ती बोल्छ? बोल्छ, बोल्छ है। कति जति छ तपाईँको बिल भन्नु त? कहिलेदेखि तिर्नु भएको छैन? चैतदेखि तिर्नु भएको छैन है? ल, त्यो चैतदेखिको हजुरको त्यो बिजुलीको बिल पनि हामी तिरिदिन्छौँ है बुवा, तपाईँ टेन्सन नगर्नु है। कति तिर्नु पर्यो? तपाईँको जति उठे पनि हामी अब चैतदेखि यताको सबै पैसा तिरिदिन्छौँ। ठिक छ बुवा, ल ठिक छ है, त्यो पैसा पनि हामी तिर्छौँ। बुवा, तपाईँको बिजुलीको बिल पनि तिर्ने भयो, छोराको उपचार पनि हुने भयो हजुर। अब हामी तपाईँलाई कपडा पनि ल्याइदिएका थियौँ, खाद्यान्न पनि लिएर आयौँ, अनि पछि ओड्ने उछाने कपडा पनि लिएर आयौँ। बाबुले 6 वर्षदेखि नुहाएका थिएनन्, बाबुलाई पनि नुहाइदियौँ, र फेरि बाबुको निशुल्क उपचार पनि गर्ने भयौँ। आज बर्थडे पनि मनायौँ, अब माथिपट्टि मासु लिएर काटेका छौँ, माथिपट्टि मासु खाने आइटमहरू पनि छ, अब बस्ने खाने रमाइलो गर्ने। राम्रो, तपाईँ एकदम धेरै खुसी हुनुहुन्छ। बाबु तिमी कति खुसी छौ? अब हेर त, तिम्रो भाइ है, तिमी जम्ली आऊ, तर ऊ चाहिँ भाइ तिम्रो, भाइको उपचार हुने भयो, हेर त कति खुसी छौ? खुसी छौ बाबु? तिमी खुसी छौ नि? तिमी पछि ठुलो भएर के बन्ने हो नि? डाक्टर? किन डाक्टर? बोल्न पनि सक्दैन राम्रोसँग है, डाक्टर बनेर उपचार गर्ने मन छ। पक्कै पनि दर्शकवृन्द, बाबुले भन्छन् कि म डाक्टर बन्छु, डाक्टर बनेर म जस्तो धेरै बिरामीको उपचार गर्छु भनेका छन्। त्यसको लागि त बाबु पहिला त ठिक हुनु पर्यो, अनि बाबुसँग पढ्ने आर्थिक अवस्था पनि राम्रो छैन, अब राम्रोसँग पढ्न पनि अब तपाईँसँग छैन पैसा है। बाबु तिमी चाहिँ के बन्ने नि? उठ न राम्रोसँग, किन अल्छिलामा नबसेको? तिमी चाहिँ के बन्ने हो? पुलिस? किन पुलिस? बुवालाई पाल्ने, किनकि घरको अवस्था यस्तो छ है, तिमी चाहिँ पुलिस बन्ने, तिमी चाहिँ डाक्टर बन्ने है। बुवा हेर्नुहोस् त, तपाईँको छोराले यता पुलिस बन्ने भन्छन्, यता डाक्टर बन्ने भन्छन्, अब पढाउन लागि त धेरै पैसा लाग्छ, तपाईँसँग त बिहान खायो बेलुका के खाउँ भन्ने छ, पैसा पनि छैन, कसरी के कसरी पढाउनुहुन्छ त? त्यो उपाय छैन मेरो, केही उपाय छैन हजुर, केही कुरा बिल्कुलै गर्न हुन्न। अब अहिलेकाले अब अवस्थाले अब यो समस्या छाल, अब यो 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 के हो बन्द के हो, अब उही सरकारले जानु हजुरलाई त बुवा, हामीले मैले जान्दिनँ हजुरलाई, किनभने हाम्रो बाली भएको बुवा हजुरलाई त छोरा छोराहरूलाई पढाउनु पढाउँछु भनेर पढाउँछु भनेर भन्नुभएको छ होइन, लान दिनुहुन्छ र छोराहरूलाई पढाउनको लागि भविष्य, तर बाहिर लान दिने यो छिमुङ त्यही त्यही छ गरे बाहिर लान दिने कुरो त अब दिन्छु पनि, अब त दिन्छु पनि। कसैले तपाईँको बच्चाहरूलाई पढाउँछु भनेर दिनुहुन्छ? अब दिन्छु,
अलि बुटोलतिर काठमाडौँतिर स्याङ्जातिर होइन तपाईँको छोरालाई पढाउँछु भनेर फोन गर्नुभएको छ, दिनुपर्छ है भविष्य भन्छ छोराहरूको, डक्टर डक्टर भन्छु भनेका छन्, पुलिस भन्छु भनेका छन्, दिनु पर्यो वा। अनि यो भाइहरूको बर्थडेको लागि भनेर उहाँले सहयोग गर्नुभएको थियो है, उहाँ पवि कार्की हुनुहुन्छ, उहाँ अहिले अमेरिका हुनुहुन्छ, उहाँको घर चाहिँ भुटान हो। हेर्नुहोस् भुटानिज भएर पनि तपाईँलाई तपाईँको छोराहरूलाई यति धेरै माया गर्नुभएको छ, धेरैचोटि मलाई म्यासेज गर्नुभएको थियो, पवि कार्की हुनुहुन्छ है, उहाँले सहयोग गर्नुभएको थियो। पवि कार्की दिदीलाई होइन के भन्न चाहन्छौ? धन्यवाद दिन चाहन्छौ है, तिम्रो आजै यति धेरै बर्थडे मनाइदिनु भयो, यसरी बर्थडे मनाइदिनु भयो। तिमीले पहिलोचोटि बर्थडे मनायौ है? पहिला मनाएको थियौ बर्थडे? मनाएको थिएनौ? आज आज मात्रै मनायो है बल्ल? अनि मम्मीले कहिले, तिम्रो मम्मीले पहिला बर्थडे मनाइदिनु भएन? मम्मीले तिमीलाई फोनहरू गर्नुभएको छ कि छैन? मम्मीको याद आएको छ कि छैन? आ छैन, आउँदैन अब मम्मीको याद? किन नि बाबु? छोडेर घर आउँदैन है? अब के गर्ने, छोडेर गइहाल्नु भयो, हामी आयौँ नि अब है, तिम्रो उपचार गर्ने हो अब है, अब चाहिँ माथितिर गएर नाच्नुपर्छ है, मासु खाँदै रमाइलो गर्नुपर्छ है सबै दाईहरूसँग। हेर त उता कति दाईहरू हुनुहुन्छ तिम्रा है, है भाइ माथि गएर नाच्नुपर्छ है, ल अब माथितिर लागौँ है। कटौरा लिएर आएको? ल कटौरामा तिमीलाई, ल कटौरामा थाप्ने है, आउनु त यहीँ आउनु के, भाइ आऊ यहाँ बसम, आकाशमा सल उडिरहेको छ, हामी यता खाइरहेका छौँ भगाउँदै हामी। यो खै यसको बिर्को छैन, यसको फाइदैन भयो भाइ, भएको छैन फाइदे फाइदे अलिक खाने दिँदैन म, धेरै खाने होइन अब ल भयो अब ल तिमीले खाऊ। नाच्ने मजाले दुई भाइ नाच्ने, बाइ गरिदिउँ बाइ गरिदिउँ, मिठो छ भनिदिउँ। ए भाइको बर्थडे मनाउन सिमी चोराइयो, सिमी चोराइयो, मासु खान पाइयो यहाँ भन्दा के चाहियो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँग दिस ल ल राइयो, सिमी चोराइयो, नाच्न पाइयो भन्दा के चाहियो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म सन्दिस ल ल आइयो, भेट्नलाई आइयो, मासु खायो यहाँ भन्दा के चाहियो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म सन्दिस ल ल। छोराको बर्थडे मनाइयो, मुसुक्क हाँस दिनुस्, मुसुक्क हाँस दिनुस्, छोरासँगै तपाईँ नि नाच दिनुस्, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म सन्दिस ल ल, मुसुक्कै हाँस दिनुस्, मुसुक्क हाँस दिनुस्, छोरासँगै तपाईँ नि नाच दिनुस्, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म सन्दिस ल ल। नमस्कार, मेरो नाम होमबहादुर पल्ली, शुभलक्ष्मी फर्माको डाइरेक्टर। सर्वप्रथम त कान्त कुमार भाइलाई 11 वर्ष पार गरी 12 वर्षमा टेक्नुभएको अवसरमा उसको दीर्घ सुस्वास्थ्य एवं दीर्घायुको कामना होइन मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सरले मलाई जुन जानकारी गराए अनुसार मलाई पनि आफूलाई मनमा लागेर आफूले केही गर्न सक्नेसम्मको जुन कुरा मैले उहाँलाई भने त्यस मार्फत भाइ चाहिँ श्वास प्रश्वासको पीडितको बिरामी छ भन्ने खबर आएको छ, एक्ज्याक्टली के हो थाहा छैन। र यस क्लिनिक यस हाम्रो फर्माबाट यो संस्थाबाट हुने सेवा चाहिँ भाइलाई पूर्ण रूपमा चाहिँ निःशुल्क गर्नेछु, र यदि थप उपचारको लागि भाइलाई यदि यहाँ हामीले नसक्ने अवस्थामा अन्यन्त्र अलि विशेषज्ञको सेवा लिन जानुपर्ने भएको कारणले
र त्यस्तो अवस्था भयो भने चाहिँ मैले पनि आमदाम रहने हैन केही मेरा साथीहरू डाक्टरहरूलाई चाहिँ रिक्वेस्ट गरेर त्यहाँ पनि निशुल्क गराउने प्रतिबद्धता हैन गर्दै यहाँ हुने तमगासमा हुने सम्भवत उलाई चाहिँ कति वर्षसम्म हो हैन उपचार गर्ने चाहिँ औषधि अनि त उलाई चाहिँ जाँचको जाँच उपचारहरू अनि इन्भेस्टिगेसनहरू चाहिँ मैले निशुल्क गर्नेछु भन्ने